नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। समयमा नै दोस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्न भूकम्प पीडितलाई प्राधिकरणको आग्रह। एक घर एक परियोजना बनाएर अघि बढ्न कर्मचारीलाई निर्देशन। ठूला राष्ट्रका स्वार्थबाट जोगाउनु पर्ने चुनौती थपिएको नेकपा वरिष्ठ नेता नेपालको भनाई। छिमेकी राष्ट्रसँग असल सम्बन्ध कायम गर्नुपर्नेमा जोड। वीरगञ्ज नाका लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै। चालु आर्थिक वर्षको 3 महिनामै 48 कारोबारी पक्राउ। फ्रेन्च लिग 1 मा PSG को प्रभावशाली जित। नाइस विरुद्ध 4-1 गोल अन्तरले विजय। र सिरियाबाट सेना फिर्ता बोलाउने नीतिप्रति अमेरिकी सिनेट सदस्यहरूद्वारा सरकारको आलोचना। राष्ट्रपति ट्रम्पको निर्णय रणनीतिक सपना मात्र भएको टिप्पणी। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समयमा नै दोस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्न भूकम्प पीडित जनतालाई आग्रह गरेको छ। प्राधिकरणले 2075 साल असार मसान्तभित्र पहिलो किस्ता लिएकालाई दोस्रो किस्ता लिने समय यही कार्तिक मसान्तसम्म तोकेको कारण समयमा नै दोस्रो किस्ता लिन आग्रह गरेको हो। भूकम्प प्रभावित 32 जिल्लामा 60% घर पुनर्निर्माण सम्पन्न भए पनि ललितपुर जिल्लामा 32% लाभग्राहीले तेस्रो किस्ता लिएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले शहरी क्षेत्रमा प्रत्येक घर पुनर्निर्माणमा ढिलाइ भएको कारण बुझ्न आवश्यक भएको भन्दै एक घर एक परियोजना बनाएर अघि बढ्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। सरकारले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्तामा 50,000, दोस्रोमा 1,50,000 र तेस्रो किस्तामा 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराउँदै आएको छ। निजी आवास पुनर्निर्माणका लागि 7,76,910 लाभग्राहीसँग अनुदान सम्झौता भएकोमा 7,68,549 लाभग्राहीले पहिलो किस्ता, 6,12,105 लाभग्राहीले दोस्रो किस्ता र 5,07,048 परिवारले तेस्रो किस्ता अनुदान लिइसकेका छन्। भूकम्पबाट क्षति भएका मध्ये 4,69,259 घर पुनर्निर्माण भइसकेका छन् भने 1,94,456 घर पुनर्निर्माणका क्रममा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले ठूला राष्ट्रका स्वार्थबाट आफूलाई जोगाई राख्नुपर्ने चुनौती थपिएको बताएका छन्। हालै चिनिया राष्ट्रपति सी जिङपिङको नेपाल भ्रमणपछि विश्वको ध्यान नेपालतिर आकर्षित भएको भन्दै उनले भ्रमणको सफलतासँगै खतरा पनि बढेको बताएका हुन्। शनिबार राजधानीमा आयोजित एक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले सबै ठूला राष्ट्रका आफ्ना किसिमका स्वार्थ हुने भएकाले ती स्वार्थ पूरा गर्ने माध्यम बन्नबाट आफूलाई जोगाइराख्नु मुख्य चुनौती भएको बताएका हुन्। नेपालले पञ्चशीलताको सिद्धान्तको आधारमा स्वतन्त्रता, स्वाभिमान, आन्तरिक मामिलामा हस्तक्षेपको सुनिश्चितता गर्दै छिमेकी राष्ट्रसँग सम्बन्ध कायम गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल यी सबै चिजबाट केही कुरा जोगिनु पर्छ। नेपालको स्वतन्त्रता, स्वाभिमान, आन्तरिक मामिलामा हस्तक्षेप, पारस्परिक एक लाभको सिद्धान्तको आधारमा हामीले पञ्चशीलको सिद्धान्तको आधारमा हामीले अरूसँग सम्बन्ध कायम गर्नुपर्छ। प्रष्ट भन्नुपर्छ नेपाल कतैतिर ढल्किँदैन। नेपाल सगरमाथा जस्तै ठेङ्ग उभिरहन्छ, स्वाभिमानका साथ उभिरहन्छ, सबैसँग प्रेम र सद्भाव साट्न चाहन्छ, सबैको माया पाउन चाहन्छ, सबैको साथ र सहयोग पाउन चाहन्छ। हामी एकको विरुद्धमा अर्कोलाई प्रयोग गर्दैनौँ, हामी एकको विरुद्धमा अर्कोलाई साथ दिँदैनौँ। नेपालबाट कसैले चिन्ता गर्नु जरुरी छैन, आशंका गर्नु जरुरी छैन भनेर हामीले अरूको आशंकालाई पनि निर्मूल गर्नुपर्ने आवश्यकता पर्छ। त्यसैगरी उनले गैर आवासीय नेपाली सङ्घको नयाँ नेतृत्वका लागि निर्वाचित पदाधिकारीलाई नेपाल प्रतिको उद्देश्यमा स्पष्ट हुन समेत आग्रह गरेका छन्। दोहोरो नागरिकता र राजनीतिक अधिकारको खोजीलाई उनले चिची पनि पापा पनि को संज्ञा दिँदै त्यस्तो सुविधा असम्भव रहेको बताए। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले गुहेश्वरी स्थित फोहोर
पानी प्रशोधन केन्द्र आयोजनाको निरीक्षण गरेकी छिन्। खानेपानी मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले गुहेश्वरीमा निर्माण गरिरहेको फोहोर पानी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुग्दै गर्दा मन्त्री मगरले शनिबार बिहान स्थलगत निरीक्षण गरेकी हुन्। निरीक्षणपछि उनले पशुपति क्षेत्र स्थित बागमती नदीमा बग्ने पानीलाई सफा पानी बनाउने लक्ष्य अन्तिम चरणमा पुगेको जानकारी दिइन्। आयोजनाको 95% काम सम्पन्न भइसकेको भन्दै उनले सबैको चाहना अनुसार बागमतीलाई प्राण भरेर कञ्चन पानी बग्ने व्यवस्था मिलाउने बताइन्। उनले बढ्दो शहरीकरणले सबै शहरमा ढल व्यवस्थापनको समस्या बढ्दै गएको उल्लेख गर्दै काठमाडौँमा भने चुनौतीपूर्ण नै बनेको बताएकी छिन्। काठमाडौँमा ढलको झनै ठुलो समस्या छ, किनकि हामीले एक किसिमको जोखिमयुक्त जिन्दगी बिताइराखेका छौँ। हामीले विभिन्न किसिमका फोहोरहरू, त्यो ढलमा टोयलेटका फोहोरहरूदेखि लिएर कल कारखानाका फोहोरहरूदेखि लिएर जुन केमिकल युक्त फोहोरहरू हुन्छन्, हस्पिटलहरूका फोहोरहरू, जुन कीटाणुयुक्त फोहोरहरू हुन्छन्, जसले प्रत्यक्ष जनताको स्वास्थ्यमा असर पर्ने हुन्छ। उनले फोहोरको व्यवस्थापकीय पक्षप्रति मन्त्रालय गम्भीर रहेको भन्दै बागमतीको महत्त्वलाई कायम राख्दै जीवन्त बनाई सबै किसिमको धार्मिक संस्कारलाई सहजीकरण हुने गरी व्यवस्था मिलाइने आश्वासन पनि दिएकी छिन्। गृह मन्त्रालयले 5 जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको छ। सरुवा हुनेमा बर्दियाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङको स्याङ्जा सरुवा भएको छ। त्यसैगरी स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलालाई गुल्मीको जिम्मेवारी दिएको छ। गुल्मीमा कार्यरत यदुनाथ पौडेललाई दार्चुला पठाइएको छ भने दार्चुलामा कार्यरत शङ्कर बहादुर विष्टलाई इलाका प्रशासन कार्यालय चन्द्रौटा कपिल वस्तुमा पठाइएको छ। चन्द्रौटामा कार्यरत प्रेमलाल लामिछानेलाई बर्दियाको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। बर्दिया र चन्द्रौटामा सरुवा गरिएका लामिछाने र विष्ट उपसचिव तहका कर्मचारी हुन्। मुलुकको सबैभन्दा ठूलो व्यापारिक नाका समेत रहेको वीरगञ्ज महानगरपालिका पछिल्लो समय लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। लागु औषध सेवन तथा कारोबारका लागि देशका विभिन्न स्थानबाट युवाहरू वीरगञ्ज पुग्ने गरेका छन्। यति मात्र होइन, भरियाका रूपमा प्रयोग हुने युवा समेत पछिल्लो समय दुर्व्यसनीको शिकार भइरहेका छन्। यो रिपोर्ट। यो हो वीरगञ्ज महानगरपालिका, मुलुकको आर्थिक राजधानी तथा महत्त्वपूर्ण प्रवेशद्वारका रूपमा परिचित औद्योगिक एवं व्यापारिक सहर। खुल्ला सीमा नाका र भारतको बिहार रक्सलमा हुने खुल्ला लागु औषध बिक्री वितरण तथा अवैध प्रयोगले पछिल्लो समय वीरगञ्ज क्षेत्र लागु औषधको ट्रान्जिट पोइन्ट बन्न पुगेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष 2075-76 मा लागु औषध ओसार पसारको अभियोगमा 169 जनालाई पक्राउ गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामै लागु औषध कारोबारको आरोपमा 48 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। फेनार्गन 158, डाइजेलैब 458, न्युफिन 158 र नाइट्रोभेट ट्याब्लेट 358 पक्राउ भएको छ र त्यसमा पक्राउ सङ्ख्या जम्मा व्यक्तिको हकमा 28 जना छन्। त्यसैगरी भाद्रमा 479 फेनार्गन, डाइजेलैब 400 यो पनि 79 नै। देशका विभिन्न स्थानबाट दैनिक रूपमा युवाहरू लागु औषध खरिद तथा कारोबारका लागि वीरगञ्ज पुग्ने गरेको प्रहरीको भनाइ छ। लागु औषध ओसार पसारका लागि भरियाका रूपमा प्रयोग हुने युवा समेत दुर्व्यसनीको शिकार हुन पुगेका छन्। विशेष गरी नोर्फिम, डाइपिजाम, फेनार्गन, लुप्रिजेसिक, गाँजा, चरेस, खैरो हिरोइन, सेतो हिरोइन, नाइट्रोभेट ट्याब्लेट लगायतका अवैध लागु औषध ओसार पसार हुने गरेको पर्सा प्रहरीको तथ्याङ्कले देखाएको छ। लागु औषध सेवन तथा ओसार पसारमा संलग्न हुने व्यक्तिको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। खुल्ला सिमाना भएकाले वीरगञ्जका महिला, बालबालिका तथा वृद्धहरू समेत भरियाका रूपमा ओसार पसारमा संलग्न भएको देखिन्छ। प्रहरी र सुधार केन्द्रको समन्वय नभएका कारण लागु औषध दुर्व्यसनी नियन्त्रण हुन नसकेको सरकारवालाहरूको भनाइ छ। जनसङ्ख्या जसरी बढिरहेको हुन्छ नि, त्यही क्रममा चाहिँ बढिरहेको अवस्था छ। अब हिजो 12 वर्ष पुगेको थियो, आज 13 वर्ष पुग्छ। स्टार्ट तपाईँको टिनेजबाट हुनाले चाहिँ बढ्दो क्रम चाहिँ छ। पहिलेको तुलनामा चाहिँ लागु औषध प्रयोगकर्ताहरू चाहिँ बढिरहेका छन्।
लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्यामा भइरहेको वृद्धिलाई समयमै नियन्त्रण गर्न आवश्यक छ। सीमा नाकाबाट हुने लागु औषध ओसार पसार नियन्त्रण गर्न भारतीय प्रहरीसँग समन्वय गरी प्रयोगकर्तामाथि निगरानीसँगै ठोस कदम चाल्न जरुरी छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मन पीएसजीले नाइसमाथि प्रभावशाली जित निकालेको छ। गैराती भएको खेलमा पीएसजीले नाइसलाई 4-1 गोल अन्तरले हराएको हो। पीएसजीको जितमा एन्जल डी मारियाले 2, केलियन एम्बापेले 1, इकार्डीले समान 1-1 गोल गरे। नाइसको गनागोले 1 गोल गरे। खेलको पहिलो हाफमै पीएसजीले 3 गोल गर्न सफल भएको थियो। दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै पीएसजीले 4-1 को प्रभावशाली जित निकाल्न सफल रह्यो। दोस्रो हाफमा घरेलु टोलीका 2 खेलाडी रातो कार्ड खाँदै मैदान बाहिरिएपछि नाइस 9 खेलाडीमा सीमित भएर खेलको अन्त्य गरेको थियो। पीएसजी 10 खेलबाट 24 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ भने नाइस 13 अङ्क सहित 9औं स्थानमा यथावत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सिनेटका बहुमत सदस्यहरूले सिरियाबाट सेना फिर्ता बोलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिको आलोचना गरेका छन्। राष्ट्रपति ट्रम्पले सिरियाबाट सैनिक फिर्ता ल्याउन गरेको निर्णय रणनीतिक सपना भएको उनीहरूको टिप्पणी छ। अमेरिकी उपराष्ट्रपति माइक पेन्स र टर्कीका राष्ट्रपति रेजेप तय्यप एर्डोगान बीच भर्खरै भएको छलफलबाट टर्कीले आफ्नो सैन्य कारबाही रोक्ने सहमति जनाए पनि हमलाहरू नरोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकी सेना फिर्ता भए लगत्तै टर्कीले उत्तरी सिरियामा रहेको कुर्दिश लडाकुलाई हटाउन सैन्य कारबाही थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टर्कीका राष्ट्रपति एर्डोगानले आतंकवादी मानिएका कुर्दिश लडाकुलाई उत्तरी सिरियाबाट हटाएर टर्कीका 20 लाख सिरियन शरणार्थीलाई पुनर्स्थापना गर्ने लक्ष्य रहेको बताएका छन्। टर्कीको सैन्य कारबाहीले जातीय युद्ध निम्तने खतरा रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायले टर्कीको उक्त कदमको विरोध समेत गरेका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। समयमा नै दोस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्न भूकम्प पीडितलाई प्राधिकरणको आग्रह। एक घर एक परियोजना बनाएर अघि बढ्न कर्मचारीलाई निर्देशन। ठूला राष्ट्रका स्वार्थबाट जोगाउनु पर्ने चुनौती थपिएको नेकपा वरिष्ठ नेता नेपालको भनाई। छिमेकी राष्ट्रसँग असल सम्बन्ध कायम गर्नुपर्नेमा जोड। वीरगञ्ज नाका लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै चालु आर्थिक वर्षको 3 महिनामै 48 कारोबारी पक्राउ। फ्रेन्च लिग 1 मा पीएसजी को प्रभावशाली जित। नाइस विरुद्ध 4-1 गोल अन्तरले विजय। र सिरियाबाट सेना फिर्ता बोलाउने नीतिप्रति अमेरिकी सिनेट सदस्यहरूद्वारा सरकारको आलोचना। राष्ट्रपति ट्रम्पको निर्णय रणनीतिक सपना मात्र भएको टिप्पणी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।